यो फेसबुक लाइभमा साथीहरू जोडिनु भएपछि म एउटा विषयमा छोटो कुराकानी गर्नको लागि यहाँ उपस्थित भएको छु। कि नोटिफिकेसन आइरहेको छैन यहाँ कोही यो फेसबुक लाइभ सुरु भएको हो कि होइन भन्ने अलिक कन्फ्युज भइरहेछ। म साथीहरूले कमेन्ट गरिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो यो भइरहेछ भनेर। कर्णजीले नमस्ते हजुर लेख्नु भएको छ। ल फेसबुक लाइभ भइरहेको भने के समस्या भएर यहाँ लाइभमा कतिजना हुनुहुन्छ पनि हेर्न मिलिरहेको छैन। त्यसपछि यहाँ अघि कमेन्टहरू पनि आइरहेको थिएन क्या। हो जाउँछ एउटा विषयमा म छोटोमै थोरै समयमा एउटा विषयमा जानकारी दिनको लागि मात्र यो फेसबुक लाइभमा अहिले आएको हुँ। यो हिजोको एउटा घटनाको बारेमा म एकछिन अरू साथीहरू पनि जोडिनु भएपछि थोरैमा भनेर एकछिनमा बिदा भइ नै हाल्छु। गंगासागर खड्काले हेर्दैछु लाइभ एकदम ठिक छ, जानकारी गराउन चाहन्छु लेख्नु भएको छ। केविन सिंहजीले नि सर नमस्कार लेख्नु भएको छ। नमस्कार है सबैलाई। मुखिया दाई सामन्तवादी जातिवादी नालायक सरकार मुर्दाबाद लेख्नु भएको रहेछ। प्रवेश विषय सुरु भएको छ दादा लेख्नु भएको छ। ल यो फेसबुक लाइभमा जोडिनु भएका तपाईँ सबैलाई स्वागत छ। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने यहाँ टोपेन्द्रसँगले लेखिसक्नुभयो होइन, जेमा पनि जात किन ल्याउनु पर्ने फेरि तपाईँले भनेर। यस्ता यस्ता दिमाग भएको मान्छेहरू छन् कि होइन, जेमा पनि जातको कुरा किन ल्याउने भन्ने के भने कहिलेकाहीँ त अलिक कति यो पनि के यो के भन्छ नि संयमित पनि कति हुने भने जस्तो लाग्ने कि यस्तो यस्तो पर्दाखेरि चाहिँ। र मैले जानकारी दिन खोजेको विषय चाहिँ के हो भने हिजो जिल्ला प्रहरी कार्यालय पाल्पामा जाहेरी लिएर त्यहाँ मोना थापा छेत्री पुग्नु भएको थियो। नाम फेरि एकपटक याद गर्नुहोस् है, मोना थापा छेत्री, जसलाई उहाँ छेत्री र उहाँले विवाह गर्नुभएको चाहिँ ब्राह्मणसँग थियो। जातको हिसाबले भन्दाखेरि नेपाली समाजमा पहिले ब्राह्मण त्यसपछि छेत्री भन्ने गरिन्छ। मोना थापा छेत्रीलाई उहाँको सासूको मृत्यु हुँदाखेरि कोरा बारेर बस्ने भन्छौँ नि होइन, त्यो दाह संस्कारपछि त्यसमा दिएन उहाँलाई। उहाँलाई चाहिँ छुट्टै अर्कै कोठामा बस्नुपर्छ भनेर ठाडो क्रिया भन्छ त्यसलाई, ठाडो क्रिया गर्न लगाइयो। त्यसपछि श्रीमानले पनि पटक पटक कुटपिट गर्ने त्यो फोटोहरू पनि हामीले फेसबुकमा यसभन्दा अगाडि सेयर गरेका थियौँ। यो आँखा पुरै कालो हुने गरेर अनुहारै पुरै मुखमै फुट्ने गरे त्यसरी कुटपिट गर्ने श्रीमानले। र यो के अरे छेत्री जात भनेर ब्राह्मण र छेत्री बीचको प्राय तपाईँहरूले चाहिँ यो जात व्यवस्थाको बारेमा हामीले कुरा गरिरहँदाखेरि यो दलित र गैर दलित बीचको मात्रै कुरा होला भन्ने जस्तो धेरैलाई लागिरहेको जस्तो हुनसक्छ। तर जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जुन हाम्रो छ, हामीले जात व्यवस्था उन्मूलन गर्ने भनेको चाहिँ जातको आधारमा कोही भन्दा कोही विभेदमा पर्नु नपरोस्, उत्पीडनमा पर्नु नपरोस् भनेको। त्यो दलित र गैर दलितको बीचमा अलि धेरै नै छ दक्षिण एसियाली समाजमा, त्यो चाहिँ सत्य हो। तर अन्त छैन भन्ने चाहिँ होइन। मोना थापा छेत्रीको केस पनि त्यही हो। उहाँ छेत्री हो र उहाँको श्रीमान र श्रीमानको आफन्त परिवारहरू चाहिँ ब्राह्मण हो र उहाँहरूबाटै उहाँले सासूको मृत्यु हुँदाखेरि कोरा बारेर बस्न पाउनु भएन, किनभने उहाँ छेत्री हो। ब्राह्मण भन्दा छेत्री एक स्टेप मुनि होइन भनेर बुझिन्छ, त्यस कारणले उहाँलाई दिएन। र यो विषयमा सञ्चार माध्यमहरूले उहाँको आफन्तहरूलाई बुझ्दाखेरि उहाँको आफन्तहरू चाहिँ कोही जनप्रतिनिधि हुनुहुँदो रहेछ, ओडाको महिला सदस्य होइन, कोही चाहिँ त्यहाँको अलि पार्टीकै नाम त म भन्दिनँ तर पार्टीको चाहिँ जिल्ला सदस्य हुनुहुँदो रहेछ। उहाँहरूलाई सोद्धा उहाँहरूले के भन्नुभएछ भने हाम्रो धर्म संस्कृति भने हामीले मान्नुपर्छ, धर्म संस्कृति मान्ने भनेको चाहिँ धर्मले नै कि यसरी यो अर्को जातकोलाई चाहिँ कोरा बारेर बस्न दिन हुँदैन भन्छ। यदि धर्म संस्कृति मान्दाखेरि कसैमाथि छुवाछुत विभेद यस्तो हुन्छ भने त्यो त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ भनेछन्। र कहाँ कहाँ गएर के गर्नुपर्ने हो गएर गर्दा हुन्छ। आफ्नो धर्म संस्कृति भने धर्म संस्कृति हो र छेत्रीलाई चाहिँ हामी अब उसले चुलामा गएर पकाएको खाएको पनि हामी खाँदैनौँ भन्ने कुरा गरेछन्। यो भनेको जातीय विभेद हो।
यो कुरा बुझ्नु पर्यो कि सबैभन्दा पहिले चाहिँ कि ब्राह्मण र क्षेत्रीको बिचमा त कहाँ हुँदैन त्यस्तो भन्ने जस्तो पनि बुझाइ छ। त्यसैले त्यस्तो होइन। यो जात व्यवस्था भएको समाजमा एउटा जात र अर्को जात बराबर कहीँ पनि मान्दैन। जात व्यवस्था भनेकै त्यस्तै हो। त्यसले एउटा जात र अर्को जातको बिचमा कुन ठुलो कुन सानो नै भन्छ। त्यसले बराबरी हुनै दिँदैन कि बराबर छ नै भन्दैन त्यसले। र मोना थापा छेत्रीले पकाएको नखाने परिवारकोले र उहाँलाई त्यो पूजा कोठाहरूमा छुन नदिने र सासु बित्दाखेरि त उहाँलाई त्यो किरा बारेर बस्न नदिने, कोरा बारेर बस्न नदिकन ठाडो किरिया भन्दो रहेछ अर्कै कोठामा त्यसरी बस्न लगाइएछ। उहाँको श्रीमानले नि पछि त हामीभन्दा तल्लो जातकोलाई बे गरेँ मैले भन्दै कुटपिट गरेको त्यो उहाँको अनुहारको नीलडाम सहितको फोटोहरू नै सार्वजनिक भइसकेको छ। र त्यो विषयमा सञ्चार माध्यमले उहाँको आफन्तहरूलाई फोन गरेर बुझ्दाखेरि पनि आफन्त अघि मैले भने जो जनप्रतिनिधि पनि हो, जो त्यहाँको कुनै पार्टीको पाल्पाको जिल्ला सदस्य पनि हो, तर उसले सगौरव भन्छ कि यो हाम्रो धर्म संस्कृति हो, यो यी ब्राह्मण भन्दा क्षेत्री तल नै हो, त्यसैले क्षेत्रीले छोको नखाने भन्ने कुरो भान्सामा उसले पकाएको नखाने मान्छेहरू पनि छन् हाम्रो परिवारमा, र पूजा कोठामा जान नदिने भन्ने कुरा धर्म संस्कृति हो। यो हामीले धर्म संस्कृति मान्दाखेरि अब कसैलाई विभेद हुन्छ भने त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ भनेर यस्तो भनियो। र यो घटना जब हाम्रो सम्पर्कमा आइसकेपछि जात व्यवस्था उन्मूलन मोर्चा नेपालको सम्पर्कमा जब मोनाजी आउनुभयो, उहाँले प्रहरीको चक्कर धेरै लगाइसक्नु भएछ, प्रहरी कार्यालयको। उहाँको कुरै नसुनियो, कहाँ हुन्छ यो बाहुन क्षेत्रीमा त यस्तो हुँदैन नि त्यस्तो त भन्ने रहेछ। र हामीसँग आइसकेपछि चाहिँ हामीले यो घटनाको विषय मेरो आफ्नै हस्ताक्षरमा विज्ञप्ति पनि निस्केको छ। तपाईँ कतिले देख्नुभएको होला, नत्र यही फेसबुक पेजको अलि अगाडिको पोस्टमा पनि, अलि 9-10 वटा भन्दा अगाडिको पोस्टमा पनि छ त्यहाँ। र त्यहाँ हामीले प्रष्टसँग भन्यौँ कि यो घटनामा हामी पीडितको पक्षमा छौँ, यो जातीय विभेदको घटना हो, यो उहाँमाथि भएको कुरा चाहिँ कानुनी रूपमा विद्यमान कानुनी रूपमा लड्नको लागि अरूले पनि साथ सहयोग दिनु होला। र नेपाली समाज जात व्यवस्थामा आधारित भएको कारणले गर्दाखेरि यहाँ हरेक जात अर्को जातभन्दा कि ठुलो मानिन्छ कि सानो मानिन्छ, बराबर मानिँदैन। त्यसो हुँदा जातीय विभेद दलित र गैर दलितको बिचमा मात्रै होइन, यसरी गैर दलितहरूको बिचमा पनि छ। जस्तै पछिल्लो उदाहरण त यही भयो, ब्राह्मण र क्षेत्रीको बिचमा नै जातीय विभेद छ। हामी धेरैले भोगिरहेको चाहिँ कुराकानीको क्रममा चाहिँ धेरैले भन्नुहुन्छ कि म पनि क्षेत्री हो, मलाई यसरी अब घरमा चाहिँ सासू ससुरा चाहिँ अब उहाँहरू चाहिँ ब्राह्मणहरू भएको कारणले गर्दाखेरि मान्नुहुन्न, म पूजा कोठामा जान्न, अब यस्ता छुन दिनुहुन्न भन्नुहुन्छ। तर यो भनेको जातीय विभेद हो भन्नेसम्म चाहिँ पुग्नुहुन्न कि उहाँ। त्यसैले यो घटना चाहिँ एउटा उदाहरणको घटनाको रूपमा पछिल्लो समय आएको थियो। कतिपय व्यक्तिहरू बोल्ने क्रममा चाहिँ भन्ने, तर त्यसलाई कानुनी प्रक्रियामा लिएर जान चाहिँ नचाहने चाहिँ अधिकांश हुनुहुन्छ। फेरि अहिले यही फेसबुक लाइभमा बस्ने कति पनि यसो सोच्नु भने तपाईँको घरमा तपाईँको आफन्तमा त्यस्तो भइरहेको हुनसक्छ कि क्षेत्री भएकै कारणले गर्दाखेरि अर्को ब्राह्मणको घरमा जाँदाखेरि अलि उतै बस्नुपर्ने, यताउता नछो भन्ने त्यस्तो भोगिरहेको। तर के लाग्छ भने यो त सामान्य हो, यो त किनकि हामी त कामी दमै होइन नि त, हामी त भने जस्तो तरिकाले सोच्दैन कि, हामीलाई त्यो तलको जात भने होइन नि त। विभेद भनेको त्यो तलकोलाई, त्यो जस्तै कामी दमै सार्की गन्धर्व वाद्य लगायत जो दलितभित्र छन् 26 वटा जात, उनीहरूलाई गर्यो भने चाहिँ हो त्यो चाहिँ जातीय विभेद गरेको हो भन्ने। अझ कतिपय घाँसहरू त यस्ता छन् कि त्यो पनि नस्वीकार्ने छन् कि फेरि यो अलिअलि भइहाल्छ नि, यो त चलिआएको चलन भन्ने खाले छन्। कोही मेरो घरभित्र मेरो अधिकार भन्ने खाले छन्। यस्ता तोरीहरू उत्पादन गरेको छ फेरि होइन। यहाँको शिक्षाले त फेरि पढ्या छ, दराजभित्र सर्टिफिकेट लगेर थुपारेको छ, तर जातीय विभेदको विषयमा आफू त बोल्दैन, अर्को कोही व्यक्ति बोल्यो भने पनि फ्याट्ट गाली गर्न आइदिन्छ कि फेसबुकमा कि त्यसले यो के मलाई लाउँछन् कतिले आरोप, त डलरै भन्दो रहेछन् मलाई त कतिले होइन, अनि यो समाज भाँड्न खोजेको यस्तै जातिवादी भन्दा रहेछन् कतिले। यस्ता छन्। यो हाम्रो स्कुल कलेजले हाम्रो यो पाठ्य पुस्तकले उत्पादन गरेका पढेका भनिनेहरू चाहिँ के समाजको यत्रो विषय चाहिँ बोल्दैन थियो। अनि अर्का बोलेको यसरी गाली गर्छ, आफू त बोल्दैन थियो। र यो ब्राह्मण क्षेत्री लगायत गैर दलित भित्रै भएको विभेद त त्यसलाई विभेद जस्तो लाग्दैन कि त्यसलाई। यो त अलिअलि त हो, यो कहाँ कामी दमाईहरूलाई गरे जस्तो गरे होइन नि त, कहाँ तिनीहरू जस्तो हो त हामी त ठुलो जात हो नि भन्ने अहमतामा छ कि त्यो, त्यसलाई लाग्दैन यो। अनि यो त विभेद हो भन्ने लाग्दैन। अधिकांशलाई यो छ र यस्ता घटनाहरू कानुनी प्रक्रियामा उजुरीमा आउँदैनन्। पाल्पामा मोना थापा छेत्रीले भोग्नु परेको यो घटना चाहिँ जात व्यवस्था उन्मूलन मोर्चा नेपालको सम्पर्कमा आउनु भएपछि हामीले जाहेरी लिएर हाम्रा साथीहरू त्यहाँ जात व्यवस्था उन्मूलन मोर्चा नेपालको लुम्बिनी प्रदेशको संयोजक डोलराज विश्वकर्मा, यसै गरी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य शकुन्तला गैरे, जात व्यवस्था उन्मूलन मोर्चा नेपालकै लुम्बिनी केन्द्रीय सदस्य
अनिल रसाइली लगायतको टोली चाहिँ हिजो जिल्ला प्रहरी कार्यालय पाल्पामा पुगेको थियो। तर त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालय पाल्पाले उजुरी लिन मानेन छ। त्यहाँ डीएसपी वीरेन्द्र थापासँग उहाँहरूको त्यहाँ कुराकानी भएछ र उहाँले यस्तो त हुँदै हुँदैन, यो त कहाँ म पनि क्षेत्री हो, खोइ त्यस्तो हुन्छ भने मलाई त थाहा छैन भनिदिनु भएछ कि वीरेन्द्र थापा, उहाँ थापा क्षेत्री, मोना थापा पनि पीडित नै। अनि डीएसपी जिल्ला प्रहरी कार्यालयको डीएसपी वीरेन्द्र थापा उहाँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ एसपी साहब हुनुहुन्न भनेर पहिला प्रदेशमा फोन गर्नुभएछ, यस्तोमा लिन मिल्छ कि मिल्दैन भनेर। अनि प्रदेशले चाहिँ उहाँलाई जिल्ला प्रहरी कार्यालयको प्रदेशले होला उहाँहरूभन्दा माथिको टिमले के अनि मिल्दैन भनेपछि अनि मिल्दैन। अनि अब एसपी साहब पनि बिदामा हुनुहुन्छ, अब हामी बुझौँला यो अब के हुँदो रहेछ, अनि त्यसपछि मात्रै हामी कुरा गर्छौँ, अहिले चाहिँ लिन मिल्दैन भनेर फिर्ता पठाइदिएछ। अब हेर्नु कस्तो एउटा व्यक्ति जो आफू पीडित भएको महसुस गरेर, विभेद भएको महसुस गरेर, आफूमाथि कुटपिट पनि भएको छ, आफूले छोको अर्कोले खाँदैन, पूजा कोठामा छिर्न दिँदैन, सासू मर्दाखेरि त्यो कुरा बार बस्न दिएको छैन। र देशमा कानुन त छ त यार, त्यो कानुन अनुसार मलाई न्याय देऊ भनेर जाँदाखेरि कानुन र पीडितको बीचमा उभिएको त प्रहरी हो नि। त्यो प्रहरी त हामीले त्यसलाई त ट्याक्स तिरेर पालिरहेको हो नि त यो प्रहरीलाई, होइन? पुलिसलाई त हामीले त कर तिरिरहेको, हामीले तिरेको करले तलब खाएर बसेकाहरू हुन् नि त उनीहरू त। अनि एउटा पीडितले पनि त उसको तलबमा कर तिरेको छ नि त। हामीले हरेक चिजबिजहरू किन्छौँ नि, तेल किन्छौँ, नुन किन्छौँ, हरेक कुरामा ट्याक्स तिरेर हुन्छौँ नि हामीले। अनि त्यही ट्याक्सबाट पालिएकाहरू जो बीचमा बसेका छन्, पीडितलाई न्याय माथि कानुन छ, त्यो कानुन पीडितलाई न्याय दिनको लागि बीचमा बसेको छ प्रहरी। तर उसले आफैले घोषणा गरिदिन्छ कि तेरो उजुरी म लिन्न, किनभने यो त होइन भनिदिन्छ कि उसलाई, किनभने उसलाई लागेकै छैन, उसलाई विभेद भएर लागेकै छैन कि। अनि सोच्छ यस्तो भइरहेको छ नि, म पनि क्षेत्रीय खोइ भएको छैन मलाई त्यससँग अलि होइन, यस्तो त अहिलेसम्म यस्तो घटना आएको छैन भने अचम्म लाग्दो कि अहिलेसम्म नआएको कारणले विभेदै होइन भने कस्तो तर्क हो यो? अहिलेसम्म आएको छैन त्यसैले होइन अरे। ल त्यसरी त्यहाँ डीएसपी वीरेन्द्र थापाले हाम्रा साथीहरूको टिमलाई हिजो फिर्ता पठाइदिएछन् जिल्ला प्रहरी कार्यालय पाल्पाबाट। र यही विषयमा म जानकारी दिन तपाईँहरूको छेउमा आएको छु। कोही पत्रकार साथीहरू यो लाइभ हेरिरहनु भएको छ नि, यो घटना बाहिर लिएर आउँ र तपाईँहरूले मलाई इनबक्समा सोध्नु भयो भने पनि मैले यो कुरा तपाईँलाई जानकारी दिन सक्छु। र त्यहाँ हाम्रो साथीहरूसँग तपाईँले सम्पर्क गर्न चाहनुभयो भने मेरो मेसेन्जरमा कोही पत्रकार साथीहरू हुनुभयो भने उहाँहरूलाई उहाँहरूको नम्बर म तपाईँलाई उपलब्ध गराउन सक्छु। केही पत्रकार साथीहरूलाई मैले यो जानकारी गराएको छु, त्यो समाचार उहाँहरू लेख्दै हुनुहुन्छ र यसलाई प्रचार प्रसार गरौँ, अरू माझ पनि पुर्याउँ। र यस्तो घटनामा यस्तो हेर्नुहोस् त, हामी देशमा संविधान बन्यो भनिरहेछौँ, देशमा ठुल्ठुला परिवर्तन भयो, गणतन्त्र आयो भनिरहेछौँ, तर आजको यो समयमा पनि एउटा व्यक्ति म पीडित भएँ, मलाई यस्तो यस्तो भयो, यो कानुन छ देशमा, नियम छ, यो अनुसार मलाई न्याय देऊ न त भनेर जाँदाखेरि पुलिसले त्यो निवेदन लिँदैन क्या। पहिला त निवेदन लिनु पर्यो, हो होइन, छानबिन गर्नु पर्यो नि त, तर त्यो प्रक्रियामै लाँदैन, होइन यो भनेर फिर्ता पठाइदिन्छ। अनि यस्तो भोगेर बस्नु परेको देशमा अनि एउटा पीडितले के महसुस गर्छ? तपाईँ आफै पीडित हुनुभयो भने के सोच्नु होला? एकपटक सोच्नुहोस् त। जो व्यक्ति कुनै अन्यायमा परेर प्रहरी कार्यालय एकपटक पुग्नु परेको छ भने उसले महसुस गर्छ कति लफडा हुन्छ त्यहाँ, कति गाह्रो हुन्छ त्यहाँ भनेर। त्यसैले मोना थापा छेत्री जो पाल्पाको हो, उहाँमाथि जुन जातीय विभेद भयो, कुटपिट भयो, त्यो घटनामा न्याय पाउनको लागि उहाँ हिजो जिल्ला प्रहरी कार्यालय पाल्पामा हाम्रो जात व्यवस्था उन्मूलन मोर्चा नेपालको साथीहरूसहित पुग्दाखेरि उहाँको उजुरी लिएन र उहाँलाई फिर्ता पठाइयो। यो चाहिँ विभेद हो जस्तो हामीलाई लाग्दैन, हामी बुझ्छौँ, बुझेपछि लिने नलिने पछि सोचौँला, अहिले चाहिँ मिल्दैन भनेर उहाँलाई फिर्ता पठाइएछ। यो घटनालाई सकेसम्म सबैले कम्तीमा सेयर गरेर अरूसम्म भए पनि पुर्याउँ, ताकि यो प्रचार प्रसार बढी भएपछि एक किसिमको दबाव पुग्छ। हुन त एउटा कानुनी राज्यमा यस्तो गर्न नपर्नु परे हुन्थ्यो भन्ने कुरा हो। एउटा पीडितले न्याय पाउनको लागि देशमा भएको कानुनले तोकिएको छ कि जातको आधारमा कसैलाई भेदभाव गर्न पाइने छैन भनेर संविधानमै तोकिएको छ। तर त्यही अनुसार न्याय माग्न जाँदाखेरि पनि उसको निवेदनै लिइदिँदैन प्रहरीले। त्यसैले पनि यो घटनामा हामीले सकेसम्म यसको प्रचार प्रसार गरेर कसरी हुन्छ दबावमूलक विषयमा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा यो फेसबुक लाइभ तपाईँले सेयर गरिदिनु भयो भने पनि धेरै कहाँ पुग्छ र ठिक बुझाइ भएका साथीहरूले यसको पक्षमा बोल्नुहुन्छ, न्याय हुनुपर्छ भनेर, जो न्याय प्रेमी साथीहरू हुनुहुन्छ, अन्यायमा कोही पर्नु हुँदैन भनेर, त्यस्ता साथीहरूलाई चाहिँ लाग्छ कि
कम्तीमा मैले 1 शेयर मात्रै गर्यो भने पनि यो त धेरै कहाँ पुग्छ र एउटा पीडितले न्याय पाउँछ भनेर उहाँको मोना थापा छेत्रीको सानो छोरा हुनुहुन्छ, सानो बच्चा लिएर उहाँ कति पटक धाइसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय विभिन्न ठाउँहरूमा, तर उहाँले न्याय पाइरहनु भएको छैन। र हामीलाई चाहिँ म जस्ता जो जात व्यवस्था उन्मूलन मोर्चा नेपालमा भएका, हाम्रो जात व्यवस्था उन्मूलन मोर्चा नेपालमा चाहिँ दलित साथीहरू मात्रै छैनन्, फेरि हामीसँग गैर दलित साथीहरू पनि छन्। कृष्ण काफ्ले, दुर्गा काफ्ले जस्ता साथीहरू हाम्रो केन्द्रीय समितिमै हुनुहुन्छ। हामी चाहिँ सबै यो विषय समाजकै समस्या हो, त्यसैले यसलाई हटाउनुपर्छ भनेर लागिरहेका छौँ। तर त्यति हुँदाहुँदै पनि हामीलाई चाहिँ विभिन्न घटना प्राय दलितमाथि नै घट्ने कारणले हामी त्यहाँ बोलिरहँदाखेरि ए दलितको मात्रै कुरा गर्छ, दलितको मात्रै कुरा गर्छ भने जस्तो नै हुन्छ। तर सत्य त्यति मात्रै पनि होइन। बढी पीडामा, उत्पीडनमा दलित समुदाय परेको भएर बोल्नै पर्ने त्यो सत्य हो। तर यसरी मोना थापा छेत्री जो छेत्री हो र उहाँलाई ब्राह्मण समुदायको, उहाँको ब्राह्मण जातको, उहाँको श्रीमानको आफन्तहरूले गरेको जातीय विभेदको विषयमा पनि हामी बोलिरहेका छौँ र अझै पनि यस्ता घटनाहरू बाहिर आए हामी बोल्नेछौँ, कानुनी प्रक्रियामा लिएर जान साथ सहयोग गर्नेछौँ। त्यसैले पनि यस्तो विषयमा यो एउटाको मात्रै भोगाइ होइन, यो अलि सचेत हौँ हामी आफूलाई भन्छौँ भने यो सबैको भोगाइ हो, यो सबैलाई मन दुख्नुपर्ने विषय हो, यसमा सबै बोल्नुपर्ने आवश्यकता छ र तपाईँले पनि त्यो मनन गर्नुहुनेछ भन्ने विश्वाससहित अहिलेको यो फेसबुक लाइभबाट चाहिँ म बिदा हुन्छु र यो घटनाको बारेमा पनि हामी अपडेट गराइरहन्छौँ। सँगसँगै हामीले जातीय विभेद सम्बन्धी नै हाम्रो यसभन्दा अगाडिको अर्को एउटा घटनाको बारेमा पनि केही हामीले जानकारी दिइरहेका थियौँ। भक्तपुरमा मुना दयाल जो विश्वकर्मा जातको हुनुहुन्छ, उहाँले दलित भएकै कारण कोठा सर्दै उहाँ कामी भन्ने थाहा पाएपछि चाहिँ कोठा नदिएको, त्यसपछि सामान सर्दै केही सामान भित्र राखिसक्यो, खाट राखिसक्यो, कार्पेट बिछाइसक्यो, तर जात थाहा पाइसकेपछि ल यहाँ बस्न मिल्दैन, हाम्रो देउता रिसाउँछ, त्यसपछि यहाँ हाम्रो छोरी काप्न थाल्छ, सबै बिरामी हुन्छ कि हाम्रो छोरीको जिम्मा तिमीले लिनुपर्छ, यस्ता भनेपछि उहाँले त्यो छोड्नु परेको थियो। त्यो घटना अहिले हामीले यो घटनामा पनि जिल्ला प्रहरी परिसर भक्तपुरले सुरुमा जाहेरी लिन मानेन र हामी अर्को दिन फेरि गयौँ, प्रचार प्रसार यसरी गऱ्यौँ, समाचारहरू आए, साथीहरू लेखिदिनु भयो। कान्तिपुरमा पनि प्रकाश धौलाकोटीजीले पनि लेखिदिनु भयो, अरू साथीहरूले पनि दियो पोस्टमा सुदीप विश्वकर्माजीले पनि लेखिदिनु भयो। त्यसपछि अर्को दिन गएपछि चाहिँ प्रहरीले जाहेरी लिएको थियो। त्यो अहिले अदालतमा जिल्ला अदालत भक्तपुरमा यो केस अहिले अगाडि बढिरहेको छ। दुईजना त्यो जातीय विभेद गर्ने आमा र छोरी, दुईजनाले कविता रायमाझी छोरी, त्यसपछि आमा चाहिँ उहाँको आमाले, गोमा रायमाझी उहाँको आमाले 75,000 अदालतमा बुझाउनु परेको छ धरौटी। त्यसपछि मात्रै 10 दिनभित्र प्रहरीको हिरासतमा 10 दिन बसेपछि आमा बल्ल छुटिएको हो। 75,000 आमाले र छोरीले 75,000 बुझाएर त्यो केस अहिले जिल्ला अदालत भक्तपुरमा चलिरहेको छ। त्यसैले यस्तो केसमा जात व्यवस्था उन्मूलन मोर्चा नेपाल अगाडि बढिरहेको छ। हामी तपाईँहरूको साथ सहयोगले नै अगाडि बढ्ने हो। सबैले यस्तो घटनालाई अझ बढी न्यायको प्रक्रियामा लिएर जानको लागि कम्तीमा फेसबुकमा लेखेर भए पनि अथवा हामी जस्तो बोलिरहेका साथीहरूको स्ट्याटस पोस्टहरू शेयर गरेर भए पनि साथ दिउँ। मुना दयालको घटना, अहिले जुन मोना थापा छेत्रीको घटना अगाडि कसरी विकसित हुँदै जान्छ त्यो बारेमा हामी क्रमशः जानकारी दिँदै जानेछौँ। यो फेसबुक लाइभबाट चाहिँ म अहिले बिदा हुन्छु। सबै साथीहरू